ताली पनि ठोक्नुहुन्छ उहाँहरुको आफ्नो कुरा हो। र अर्को कुरा म तपाईलाई भन्न चाहन्छु, तपाईको दिनचर्या कसरी बित्दैछ भन्नुहुन्छ गाठे। मेरो दिनचर्या त्यसै मरिहत्ते नाइ, म त एकदम क्यामेरा बिना अधुरो अपुरो हुन्छु भनेको छु र तपाईहरु नि आउनुहुन्छ, खिच्नुहुन्छ, लानुहुन्छ। महापागलहरुका छोरा नाति छन्, पाटन हस्पिटल वा राँचीबाट भर्खरै भागेर आएका छन् नि, त्यसले लक्ष्मीप्रसाद देवकोटालाई हिजो तिनका पूर्वजहरूले पागल भने। उहाँले पागल कविता लेख्नु, तिनीहरूले सुकरातलाई पनि त्यसै भने, बुद्धलाई पनि त्यसै भने, जननेता कमरेड मदन भण्डारीदेखि अहिले सामान्य प्रधानमन्त्रीज्यूलाई पनि त्यही भन्दैछन्। र त्यो आरोप हामीले लगाएको सुपर ट्यालेन्ट मान्छेलाई त्यसो भनिदो रहेछ। त्यसकारण यो अंश म तपाईँ झण्डा भनेको हाम्रो मूल्य हो, आदर्श हो, हाम्रो जीवन पद्धति हो। झण्डा भनेको राष्ट्रियताको प्रतीक हो, चन्द्र सूर्य अंकित महान राष्ट्रिय झण्डा जसमा सपूतहरूको शहीदहरूको रगत लतपतिएको छ। त्यही शहीदहरू जसको रगतले नेपालको सीमा रेखा कोरेको छ। प्यारो नेपाल मेरो नेपाल एकदम पञ्चभवात्मी बसेर के भनिस् भन्दा, अरे बाबा तपाईहरुले के सुन्नु भएमा केही हुँदैन भन्ने यो नजिर बस्नु हुँदैन। र कानुन बमोजिम उहाँहरु जुनसुकै जातको, जुनसुकै भाषाको, जुनसुकै लिङ्गको भए पनि कारबाही हुन्छ। हिस्सेलाई हामी जसले देश खारेज गर्नुपर्छ भनेर नारा लगाएकी थिइन्। म त आङ्गाजी शेर्पा पनि पक्षमा लागिरहेको छ। एकछिन म तपाईलाई भन्छु कुन काजी कहाँ हुनुहुन्छ, काजीहरुको उडान कता कता छ। आङकाजी तपाईले आङकाजी उता पाँच थरको आङकाजी लिम्बुको कुरा गर्नु हो कि अथवा हेटौडाको आङकाजी लामाको कुरा गर्नु हो कि कसको कुरा गर्नु? आदरणीय दर्शक महानुभावहरु नमस्कार। तपाई विभिन्न मिडियाबाट हामीलाई हेरिरहनु भएको छ। आज हामीसँग पुण्य गौतमजी हुनुहुन्छ। उहाँसँग आज हामी यो पछिल्लो समय झण्डा विवाद अलिकति चुलिएको अवस्था छ। हामी त्यसकै फेरिफेरिमा रहेर यहाँ उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। अन्त्यसम्म हामीसँग रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र म उहाँलाई स्वागत गर्छु। स्वागत छ पुण्यजी। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। अब दिनहरू कसरी बितिरहेको छ? अहिले अब यो निषेध ताग्नेको समय छ हैन? अब यहाँ त एकदम मिडियाबाट टाढा रहन नसक्ने मान्छे हैन, यो दिनहरू कसरी बितिरहेको छ? अहिले मिडियाहरू पहिला जस्तो के छ, भेट भइरहेको अवस्था छ कि छैन? न मिडियासँग टाँसिएको छु, चुम्बन गरेको छु, न त मिडियाबाट भाग्दै भाग्दै कतै एउटा एकान्त खोज्दै हिँडेको छु। हैन, मेरो दिनचर्या मिडिया चाहिँ एकदमै नजिक भयो। पुण्य गौतम चाहिँ अब मिडिया सँगसँगै लिएर हिँड्छ, जहाँ जानु पर्यो पनि भन्ने एउटा आरोप छ क्या तपाईलाई? तपाईँ सधैँ मसँग हिँड्नु भएको छ र यस्तो आरोप लगाउनुहुन्छ। आरोप होइन, त्यो साँचो कुरा होला। किनभने पुण्य गौतम जहाँ हुन्छ त्यहाँ सत्य, न्याय, इन्साफ हुन्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हर हमेशा भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध पुण्य गौतम ठिङ्ग सती साल जस्तो भएर दर खर उभिने हुनाले मिडियाले एक हिसाबले भन्नुपर्दा कहिलेकाहीँ पुण्य गौतमलाई असीम अनुकम्पा सहित पछ्याउनुहुन्छ, कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ, कहिलेकाहीँ ताली पनि ठोक्नुहुन्छ। उहाँहरूको आफ्नो कुरा हो। र अर्को कुरा म तपाईलाई भन्न चाहन्छु, तपाईको दिनचर्या कसरी बित्दैछ भन्नुहुन्छ गाठे। मेरो दिनचर्या त्यसरी नै बित्दैछ जसरी तपाईको पनि दिनचर्या बित्दैछ। निषेधाज्ञा छ, लकडाउन छ। तपाईँ क्यामेराको फ्रेममा एकदम धेरै देखिनुहुन्छ। हाम्रो भन्दाखेरि फरक छ, हामी त पर्दा पछाडि छौँ यहाँ। तपाईँ किन देखाउनुहुन्छ त? देखाउनुहुन्छ अनि देखिन्छु। मैले क्यामेराको फ्रेम चाहियो मलाई भन्दै उफ्रेर ताफ्री गरेर नाइ मलाई त्यही केटी चाहिन्छ, सही अब प्रकाश पौडेलले गीत गाए जस्तो क्यामेरा चाहियो, क्यामेरा चाहियो, क्यामेरा बिना मरिहत्ते नाइ, म त एकदम क्यामेरा बिना अधुरो अपुरो हुन्छु भनेको छु र तपाईहरु नि आउनुहुन्छ, खिच्नुहुन्छ, लानुहुन्छ। पुण्य गौतम छैन भन्छन् मान्छेहरू, वेटै छैन भन्छन् पुण्य गौतम। खास के हो त्यो? वेट किन छैन? 70-75 किलो छु। तपाईँ बरु वेट कम भएको मान्छे हुनुहुन्छ। धेरै ठुलो हावा हुरी उन्डरी आयो भने तपाईलाई एउटा दरो खरो ज्याकेट दिएर पठाउँछु। साथमा तपाईको त्यो ज्याकेटमा 2 किलो ढुङ्गा पनि हालिदिन्छु ताकि फु गर्दा ठानकोट जाने खालको सुकी ढल ज्यान नउडोस् हावामा। खाली तपाईँ आफै पत्रकारहरूलाई चाहिँ सुर्ती बट्टारिया कुरा भन्नुहुन्छ, तर तपाईँ होइन आफै सुर्ती बट्टारिया स्टाइलको कुरा हेर्नु थाहा छ। के हो? पत्रकार हुन नसकेका लामा पिउपा पुतली, यो पुतली बन्ने प्रक्रिया छ। पत्रकार हुनको लागि सपना देखेको हुन नसकेका कतिपय क्यामेराम्यानहरू जो युट्युबर कम ज्यादा क्यामेराम्यान हुनुहुन्छ, म क्यामेराम्यानलाई सेल्युट गर्छु। फेरि तर आफूलाई सुपर पत्रकार सम्झनेहरूले कहिलेकाहीँ मलाई यस खालका माया गरेर आरोप लगाइदिनुहुन्छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। क्यामेराम्यान आफ्नो थान्कोमा महान भएर बस्नु र युट्युबर साथी, सोसियल मिडिया कर्मी साथीहरू आफ्नो ठाउँमा बस्नु, म उहाँहरूलाई सेल्युट गर्छु। अनि के आरोप लगाउनु भयो अरे तपाईँले? सुर्ती बटारिया कुरा गर्नुहुन्छ भने आरोप भयो। सुर्ती बटारिया जस्तो टिमुरिया एकदम टेढो मेढो अत्यन्तै डेप्लो खालको प्रश्न
तपाईँले गर्नुभएको छ। उत्तर पनि मेरो जस्तामा तस्तै ढेँडामा निस्दै टाइपको हुन्छ। तपाईँ जस्तो प्रश्न गर्नुहुन्छ त्यस्तै जवाफ दिन्छु, टिट फर ट्याट। अब मान्छेले एउटा के पनि आरोप लगाउँछन् भने पुण्य गौतम पिएचडी स्कलर, पुण्य गौतम चाहिँ धेरै पढेर पनि अब यो के भन्दै हिँड्छ अथवा धेरै पढेर बौलाए पनि भन्छन् नि, यो खास के हो? छोरा नाति छन्, पाटन हस्पिटल वा राँचीबाट भर्खरै भागेर आएका छन् नि, त्यसले लक्ष्मीप्रसाद देवकोटालाई हिजो तिनका पूर्वजहरूले पागल भने। उहाँले पागल कविता लेख्नुभयो। तिनीहरूले सुकरातलाई पनि त्यसै भने, बुद्धलाई पनि त्यसै भने, जननेता कमरेड मदन भण्डारीदेखि अहिले सामान्य प्रधानमन्त्रीज्यूलाई पनि त्यही भन्दैछन्। र त्यो आरोप हामीलाई लगाएको सुपर ट्यालेन्ट मान्छेलाई त्यसो भनिँदो रहेछ। त्यसकारण यो अंश म तपाईँलाई कडा चेतावनी दिन्छु। र अर्को कुरो हो, डेफिनेटली हामीले पढेका छौँ, बुझेका छौँ, लेखेका छौँ। नपढ्ने, गवार, अनपढ, एकदम भुस्तिग्रे, अशिक्षित मान्छेलाई चाहिँ सम्मान गर्ने अनि पढ्ने मान्छेको झाको झाडी, यो कुन परम्परा, कुन जङ्गली सभ्यताबाट भर्खरै सुरुङबाट छिरेर रामा पिथेगसबाट पहिला मान्छे हुनुहोस् तपाईँहरू, त्यो भन्नेहरू, त्यसपछि अनि हामी तपाईँको प्रश्नको जवाफ दिउँला। भनेपछि महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि चाहिँ मान्छेले यस्तै आरोप लगाएको थियो भने तपाईँको एउटा प्रश्न थिएन नि त, इतिहास पढ्नु भएको छैन त। ल अरू के प्रश्न हुन्छ? अब हामी यो झन्डातिरको कुरा गरौँ। खास गरी नेपालको झन्डा जलाइएको छ, त्यो विषयमा चाहिँ तपाईँले असहमतिहरू अथवा तिनीहरूलाई चाहिँ कडा कारवाही गर्नुपर्छ भन्ने कुराहरू पनि राख्दै आइरहनु भएको छ विभिन्न मिडियामा। खास त्यो झन्डा जलाउनु चाहिँ अब त्यो विषयमा चाहिँ के छ, तपाईँले कसरी बुझ्नु भएको छ? झन्डा भनेको राष्ट्रिय स्वाभिमानको प्रतीक हो। झन्डा भनेको हाम्रो मूल्य हो, आदर्श हो, हाम्रो जीवन पद्धति हो। झन्डा भनेको राष्ट्रियताको प्रतीक हो। चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा जसमा सपुतहरूको, शहीदहरूको रगत लतपतिएको छ, त्यही शहीदहरू जसको रगतले नेपालको सीमा रेखा कोरेको छ हो, त्यस्तो महान चन्द्र सूर्य अङ्कित तीन कुनै झन्डा, संसारमै अद्वितीय, सबैले गौरव गर्न सक्ने राष्ट्रिय स्वाभिमानको हिमाल भएर फरफराइरहेको हाम्रो राष्ट्रिय झन्डा, जसलाई हामी ढोक्छौँ, सम्मान गर्छौँ, सेल्युट गर्छौँ, त्यो झन्डा जलाउने कुरो सपनामा पनि कसैले देख्न सक्दैन। त्यो झन्डा केवल डन्डामा गाँसिएको 2-3 मिटरको कपडा मात्रै होइन, त्यो तपाईँको मुटु हो, कलेजो हो। त्यहाँ झन्डा मात्रै जलेन साथी हो, त्यहाँ त हाम्रो मुटु कलेजो जलेको छ। नेपाली राष्ट्रिय स्वाभिमान हरहरी जलेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, खबरदार, राष्ट्रिय झन्डा विरुद्ध कसैले आँखा नचम्काउनु, हात नलम्काउनु। राष्ट्रिय झन्डा भनेको महान छ, हाम्रो झन्डा मौलिक छ, हाम्रो देशको परिचय हो, हाम्रो सार्थकता हो। यो महान झन्डा तीन कुनै यो जुन खालको हाम्रो झन्डा छ, त्यो झन्डालाई ग्याल्जेन दोर्जे तामाङ नामक भाइले एउटा गीत बनाउँदाखेरि जलाउनु भएछ। अनि गोपाल गुरुङ भन्ने भारतमा जन्मिएर नेपाली मूलको त हो, नेपाली भाषी हो, नेपाली संस्कृति मान्छु भन्ने त हो। तिनै गोपाल गुरुङ जो भारतबाट अब लखटिए अथवा कसरी नेपाल आए थाहा छैन, र उनले नेपालमा बाहुन क्षेत्री भनेका शरणार्थी हुन्, यिनीहरूलाई गुटुटु लखट्नुपर्छ, हुलुलु लखट्नुपर्छ, फिलिली खेद्नुपर्छ, भ्याकुर लखटे जस्तो पाडो खेदाइ गर्नुपर्छ भनेर उनले भनेका रहेछन्। त्यही कुख्यात भिडियो हेरेर ग्याल्जेन दोर्जे तामाङको टिमले एउटा गीत बनाउँछ, टाइपको एउटा ऱ्याप हानेको छ त्यहाँ। र त्यो ऱ्यापमा आदिवासी जनजाति भनिएको छैन, मङ्गोल मूलवासीहरूले सबैलाई लखट्नुपर्छ भनेर भनिएको छ। र हाम्रो महान टोपी जसलाई ग्याल्जेन दोर्जे तामाङले एकचोटि सम्झना गर्दै श्रद्धाञ्जली पनि दिनुपर्छ, गोपाल योन्जन जस्ता महान सङ्गीतकार। मेरो टोपी कैलाशको शिर जस्तो भनेर गाउने गोपाल योन्जन, जसले म झुक्दै नझुक्ने नेपालको छोरो जस्तो महान गीत गाउनु भएको छ हो। त्यो टोपीलाई पनि कचाक कुचुक पारिएको छ, झन्डा जलाइएको छ। त्यसकारण त्यो आपत्तिजनक कुरामा हामीले घोर भर्सना गर्दै कानुनले त वाला आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र, चाहे सातौं आसमान माथि उकुन, चाहे जमिन मुनि छुपुन, जहाँ गए पनि धुई पत्ताल खोजेर कडाभन्दा कडा सजाय दिन्थ्यो नि। प्रचलित ऐन नियम कानुन अनुसार कतिले अतिवादी कुरा गरिरहेका छन्, उहाँलाई फाँसी दिनुपर्छ रे, के गर्नुपर्छ रे, फलाना यान त्यान ढिस्काना गर्नुपर्छ भनेर भनिरहेका छन्। त्यो पनि अतिवादी तर्क हो। अर्कोतिर 7 खत माफी दियो, त्यो त एउटा कपडा जलाएको आदि इत्यादि पनि भनिरहेका छन्। म यो दुवै अतिवादी तर्कको बिचमा के भन्न चाहन्छु भने, हाम्रो महान झन्डाको विषयमा कुरा गरिरहँदा यो देशमा आदिवासी जनजाति मूलवासी मङ्गोल जो भन्नुहोस् 99.9% देशभक्त हुनुहुन्छ। तपाईँलाई थाहा छ, मेरो नेपाल प्यारो नेपाल, मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो। यो गीत कसले गायो? राजु लामाजीले। फेरि
त्यो ब्यान्डको नाम के? मङ्गोलियन हार्ट। आफूलाई मङ्गोलियन भन्नेहरूले एकचोटि सोचुन्। राजु लामाजी आज अमेरिकामा हुनुहुन्छ, शरीर त अमेरिकामा छ, मन पंक्षी जस्तो भर उडेर आउँछ र नेपाललाई माया गरिराख्छ। अनि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। वाह रे वाह, क्या गजबको राष्ट्रिय गीत छ। कसले लेख्यो यो? व्याकुल माइलाजी। व्याकुल माइलाजी भनेको को? व्याकुल माइलाको थर के हो? राई हो। यसमा सङ्गीत कसले भर्यो? महान सङ्गीतज्ञ अमर गुरुङजी। उहाँहरू चाहिँ मङ्गलवासी अथवा एक हिसाबले भन्नुपर्दा उहाँहरू जनजाति आदिवासी होइन, पक्कै हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, देशलाई हृदयभरि सजाउने बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, आदिवासी जनजाति, महिला, दलित, मधेसी, हर कोही, मुस्लिम, सीमान्तकृत, अल्पसङ्ख्यक, लैङ्गिक हिसाबले, जातीय हिसाबले, वर्गीय हिसाबले, सबै हिसाबले नेपाल 4 वर्ण 36 जातको साझा फुलदारी हो। इन्द्रेणी भए देशको, इन्द्रेणी भए संस्कृतिलाई स्वीकार गर्नुपर्छ। ग्याल्जेन दोर्जे तामाङ भाइ अहिले आफ्नो अपराधको दण्ड भोग्नको लागि करापच्याप भएर अहिले अदालतको कठघरामा उभिँदैछन्। उनलाई कानुनले सजाय दिन्छ। अतिवादी कुरा नगरौँ र झन्डा जलाउनेलाई कसैले पनि 5 खत माफ वा 7 खत माफ गर्न सक्दैन। भनेपछि अब यो एउटा झन्डा जलाउने कुरा मात्र भने यहाँ चाहिँ आर्यन र यो मङ्गोलियन बिचमा चाहिँ एउटा द्वन्द्व पैदा गर्ने स्थिति पनि सिर्जना भएको देखियो त्यो गीतले गर्दा। तपाईँले यसलाई चाहिँ कसरी बुझ्नु भएको छ? भाइले ठिकै भन्नु हो, ठिकै बुझ्नुभयो तपाईँले। यो देशमा एक हिसाबले भन्नुपर्दा हामी कस्तो सहिष्णु छौँ भने हामी त्रेतायुगको कैकेयी जस्तो, कुनै जाति, कुनै भाषा, कुनै धर्म, कुनै वर्ण, कुनै लिङ्गलाई काखमा राखेर अरू सबैलाई पाखा गर्ने त्रेतायुगको कैकेयी वाला सोचमा छैनौँ। राज्यले सर्वधर्म समभाव, यसको मतलब पेल्दा झेल्दा ठेलठाल गरेर धर्म परिवर्तन गर्ने, किनकान गर्ने, धर्मको ठेकदारी चलाउने पेटी कन्ट्र्याक्टरलाई माफ गर्छ यो होइन। जो जबरजस्ती पैसामा किनिएर धर्म परिवर्तन गर्नु हुँदैन भन्ने पक्षमा हामी छौँ। तर एउटा कुरा के छ भने नेपाल धार्मिक जातीय सबै हिसाबले सहिष्णु देश हो र हामी भन्न चाहन्छौँ सर्वधर्म समभाव भनेको के? सबै धर्मलाई समभाव राख्ने भनेको। यसको मतलब कसैले काखा कसैले पाखा गर्ने त्यो सौतेलो व्यवहार यहाँ हुनै सक्दैन, कैकेयीको जस्तो सौतेलो व्यवहार। यो भन्नुको मतलब के? धर्मनिरपेक्ष सेकुलर कन्ट्री नेपाल हो र सबै जाति, भाषा, धर्म, लिङ्ग, वर्णलाई समावेशी लोकतन्त्र अन्तर्गत कोटै छुट्याएर लोकसेवादेखि संसदसम्म हरेक निकायमा अहिले तपाईँले हेर्नुहुन्छ त्यहाँ विशेष खालको प्रतिनिधित्वको व्यवस्था गरेको छ। त्यस्तो व्यवस्था अमेरिकामा पनि छैन, युरोपमा पनि छैन, कतिपय प्रजातान्त्रिक देशमा छैन। अमेरिकामा हिलरी क्लिन्टन जस्तो पर्फेक्ट विदेश मन्त्री राष्ट्रपति पद किन जितिनन्? किनभने उनको एउटै दोष थियो, एउटै भुल थियो कि उनी महिला भएर जन्मिन्। अमेरिकामा महिला भएकै हुनाले उनले हारिन् र हरफन मौला बिन्दास एकदम सन्की टाइपका विवादास्पद, रङ्गीन मिजाजका, रङ्गिला टाइपका, एकदमै स्वच्छन्द टाइपका, बाणीमा नियन्त्रण नभएका डोनाल्ड ट्रम्प जस्तो एउटा अस्थिर दम्भी मान्छे त्यहाँको राष्ट्रपति भए। यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले हाम्रो संविधानले त कन्स्टिट्युसनले 33% कोटा महिलाको लागि इन्स्योर गरेको छ र भोलि 50% पनि हुन सक्छ। आदि आकाश ढाकेको कुन देशको संविधानमा यस्तो प्रावधान छ मलाई देखाउनुहोस्। आदिवासी, दलित, जनजाति आदि इत्यादिलाई सबैभन्दा बढी सिट दिएको, रिजर्भेसन गरेको, उनीहरूको मुक्ति र उत्थानको निम्ति काम गरेको संविधान भनेको हाम्रै संविधान हो। एकाध घटना त्यस्तो घटेको होला, तर स्पष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु, प्रष्टि हुनुहोस् कि यो झन्डाको मामिलामा पनि यहाँ हेर्नुहोस् एक खालको घृणित तुच्छ पोलिटिक्स चलिरहेको छ। तपाईँले ख्याल गर्नुपर्छ। त्यो पोलिटिक्स भनेको के हो भने झन्डा तिर्साएर। अब अर्को कुरा के छ भने तपाईँले मिठाई खाने कि कुटाई खाने त्यो तपाईँको बाणीमा निर्भर गर्छ क्या। अब यसो सुन्दाखेरि एकजना मान्छेले के गरेछ भने ठ्याक्क घुम्दै गएछ कुनै ठाउँ, ब्राह्मणको पुत्र। अहिले अब बोली त्यस्तै खालको थियो, टर्रो खालको पनि हुन्थ्यो कहिलेकाहीँ, अरू बेला त सुमधुर बाणी प्रकट गर्थ्यो। घुम्दै गएको अब 3 पानी बाहुनलाई जति बढी कसला लाग्ला र अब म जस्तो मान्छे, तपाईँ जस्तो मान्छे सबै को हुन्छन् र? हामी पो जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही खाँदैनौँ। कतिपय मान्छे त जाँडको घ्याम्पामा आकण्ठ डुबेका छन्। ती साथीले पनि 3 पानी लगाइदिएछन्। रानीको छोरो भन्दैछन् एकजनालाई, पछि एकदम पञ्चभवात्मी बसेर के भनिस् भन्दा, अरे बाबा तपाईँहरूले के सुन्नुभयो? मैले भन्छु रानीको छोरो, तपाईँहरू सुन्नुहुन्छ रानीको छोरो, म गर्छु आग्राको कुरो, तपाईँ गर्नुहुन्छ आग्राको कुरो भन्ने बित्तिकै
अघिसम्म डन्डा लगाउन तयार भएका सबै तिग्रेहरूले, सबै महिषासुर जस्ता एकदम डनहरूले त त्यसपछि तुरुन्तै खसी ढालेछन्। कति राम्रो कुरो गरेको उहाँले भनेर। एउटै शब्द एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भने जस्तो एउटै शब्दले पनि कति कमाल गर्छ। त्यसकारण त्यो भाइले जसरी झन्डा जलाउनु भयो त्यो कलाकारिता मात्रै थिएन। म अलिकति स्पष्ट भाइ मात्र होइन, त्यहाँ अरू पनि छन्, अरूलाई कानुनका भाइ दिदी बहिनी साथीभाइ जो छन् हर कोही कानुनको कठघरामा उभिनुपर्छ। कसुर अनुसारको सजाय। हाम्रो न्यायालय भनेको दुधको दुध पानीको पानी छुट्याउन सक्षम राजहंस जस्तो छ। गान्धारी पट्टी बाँधेर बसेका यो युधिष्ठिरकालीन समयका धृतराष्ट्रहरू होइनन्। न्यायाधीशहरू भनेका न्यायमूर्ति हुन्। अदालत न्यायको मन्दिर हो। दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका त्यहाँ निर्वाह हुन्छ। कसुर अनुसार सजाय अवश्य पनि भोग्छ। अर्को कुरो तपाईँले गरेको प्रश्नको जवाब मैले टुङ्ग्याएको छैन। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन। हामी पिएचडी सरको लागि त्यो गीता सरको महत्त्वपूर्ण ग्रन्थ मानिन्छ। त्यो घोकेर जाति जाति वर्ण वर्ण लिङ्ग लिङ्ग भेष भाषा संस्कृतिको बिचमा काट्न छिन बचाउने जातीय साम्प्रदायिक द्वन्द्वको एउटा मैदान नेपाललाई बनाउने, परेड ग्राउन्ड बनाउने, द्वन्द्वको कारखाना खडा गर्ने अनि सन् 90 को दशकको हुटु र तुलसी जुदाएर रुवान्डालाई जसरी विच्छेद बनाए, अहिले पल काग्बेले सम्हालेर नेपाल जस्तै शान्ति र समृद्धिको क्षेत्रमा अगाडि भव्य पहल गर्दै अगाडि बढिरहेको छ रुवान्डा। त्यस कारणले गर्दाखेरि नेपालमा जातीय साम्प्रदायिक दङ्गा भड्काउने, दङ्गा फसाद बचाउन चाहने, धमिलो पानीमा माछा मार्न चाहने कुत्सित षड्यन्त्रकारीहरूले जब भारतमा झन्डा जल्छ नि, रहस्यमय कुरा म तपाईँलाई भन्दैछु, भारतमा झन्डा जलेको बेला भारतमै जन्मिएर नेपाली बाहुन क्षेत्रीलाई खेल्नुपर्छ, यिनीहरू शरणार्थी हो भनेर कुतर्क गरेर हलाहल विष प्रकट गर्ने भारतमा जन्मिएका गोपाल गुरुङ, नेपाली मूलका गोपाल गुरुङले भनेका कुरा टिभीका अभिव्यक्तिहरूलाई एकदम गीता जस्तो मन्त्र जपेर या केही मान्छेहरूले झन्डा जलाउनलाई एक हिसाबले तपाईँको खोरमा सिङ्गारी बाख्रो हराउनु र जङ्गलमा चितुवा कराउनुको संयोग मान्नुहुन्छ कि यो सुनियोजित षड्यन्त्र मान्नुहुन्छ। कहिलेकाहीँ छट्टु स्यालले नि चिल्लायो चिल्लायो भनेर हल्ला गरिदिन्छ अनि त्यसपछि माउ र चल्ला छोपेर ठ्याक्क अब मालिकले त चिलतिर हेर्छ अनि छट्टु स्यालले यताबाट चल्ला र माउ छोपेर टाप कस्छ के। त्यस्तो स्थिति षड्यन्त्र पनि हुनसक्छ। त्यसकारण देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले हात हातमा नचाहेका युरो डलर भारूमा आफ्नो हातमा बेचेका यस खालका छौडाहरू, यस खालका धन्दा सेठ जगर सेठहरू जो वास्तवमै इन्डो वेस्टसँग टिल्ट भएका छन्, त्यस्ता अन्डर कभर एजेन्टहरूले नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रता, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि अहिले हलाहल विष प्रकट गरिरहेका छन्। हामी भन्न चाहन्छौँ ग्याल्जेन दोर्जेन भाइ, तपाईँले राष्ट्रिय झन्डा एकचोटि फेरि ढोग्नुहोस्, माफी माग्नुहोस्, कन्फेसन्स गर्नुहोस्। जिन्ज्या कुर्सोको भाषामा भन्नुपर्दा कन्फेसन्स भन्दा ठुलो कुरो केही पनि छैन। र तपाईँले जनतासँग माफी माग्नुपर्छ, तपाईँले आत्मआलोचना गर्नुपर्छ। राष्ट्रिय महान झन्डा जिन्दाबाद र तपाईँले आफ्नो कसुर अनुसार सजाय त भोग्नुपर्छ। र म यही भन्न चाहन्छु, यहाँ एकाथरी हेर्नुहोस् लोकतन्त्र मास्न चाहने वडा सदस्यमा पनि जमानत गुमाएकाहरू र अर्को थरी उग्र जातिवादीहरूले देशलाई रुवान्डा बनाउन खोजिरहेका छौँ। त्यस्तो हुन हामी किमार्थ दिनेवाला छैन। त्यही त अब त्यही गीतको शब्दलाई साबटी लिने हो भने पनि होइन, त्यहाँ चाहिँ छेत्री बाहुनलाई चाहिँ शरणार्थी भनेको छ। के वास्तवमा छेत्री बाहुन शरणार्थी नै हुन्छ त्यसो भए? कसरी हुन्? कोही पनि शरणार्थी छैनन्। हामी वंशजका बकैदा नागरिक हौँ। किनभने नेपालमा आदिवासी जनजाति, दलित, महिला आदि इत्यादि भनेर हामीले समावेशी प्रजातन्त्रको एउटा सुन्दर अभ्यास गरेको तपाईँलाई थाहा छ। जातीय वर्गीय लिङ्गीय सबै हिसाबले नेपालको समावेशी प्रजातन्त्र एउटा इन्द्रणीमय छ। र बाहुन, क्षेत्री, राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि जो हुनुहुन्छ, थारू, मधेसी, दलित, सबै हामी आदिवासी हौँ, सबै हामी मूलवासी हौँ। त्यस कारणले गर्दाखेरि इतिहासको गलत व्याख्या गरेर हामीले कहिले भन्यौँ तपाईँहरू मङ्गोलहरू मङ्गोलियाबाट माइग्रेट भएर आएको भन्यौँ। हामी के भन्छौँ भने हर कसैको नेपाली वंशज नागरिकको यो देशमा उत्तिकै अधिकार छ। फलाना तिलाना ढिस्काना चाहिँ यस्तो, हामी चाहिँ त्यस्तो, हामी चाहिँ विशेष खालका, तिमीहरू चाहिँ अलिकति कमसल खालका। खबरदार यसो भन्न पाइँदैन। त्यही त त्यो गीतको भिडियो हेर्दाखेरि नाङ्गो ठडाएर हात्ती तर्सिँदैन। जुन छेत्री बाहुन समुदायबाट चाहिँ प्रतिनिधित्व गर्ने शीर्ष नेताहरू होइन, नेपाली काङ्ग्रेस, त्यसपछि नेकपा लगायत पूर्व राजा ज्ञानेन्द्र शाह, पृथ्वीनारायण शाह लगायतको फोटोहरू चाहिँ प्रष्ट रूपमा जलाइएको देखिएको छ त्यो झन्डासँगै।
होइन भनेपछि यो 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 के हो यसलाई कुण्ठाको रूपमा लिनुहुन्छ कि तपाईँ यो के चाहिँ हो तपाईँको विचारमा चाहिँ के जस्तो लाग्छ यो एक हिसाबले भन्नुपर्दा नेपाललाई द्वन्द्वको भुङ्गोमा जाग्ने लोकतान्त्रिक संस्कार र चरित्रलाई मटिया मेट बनाउने एक खालको कन्स्पिरेसी थ्योरी हो भन्दाखेरि फरक पर्दैन। म यति कुरा भन्छु, रहस्यको पर्दा उग्रिँदै जान्छ। अर्को कुरा के छ भने महान चन्द्र सूर्य अङ्कित नेपालको झन्डा जो सपुतहरूको रगतले लतपतिएको छ, त्यो झन्डाको एउटा तपाईँले चन्द्रमा माथि देख्नुहुन्छ, सूर्य तल देख्नुहुन्छ, त्यसको अर्थ के? युनिफायर किङ पृथ्वीनारायण शाह चन्द्रवंशी हुनुहुन्थ्यो। उहाँले सूर्यवंशी राजा शासकहरूलाई हराएको हुनाले प्रतीकको रूपमा चन्द्र सूर्य राख्नुभयो। सूर्य प्रतीक के हो भने यो राप तापले प्रज्वलित भएको भगवती पोल्ने खालको एउटा प्रज्वलित प्रतीक हो भने चन्द्रमा शीतल हुन्छ, मायालु हुन्छ, दयालु हुन्छ। सूर्य लडाइँको प्रतीक होला, वीरताको प्रतीक होला, चन्द्रमा माया करुणा प्रेमको प्रतीक होला। त्यसकारण संसारमै दुर्लभ अत्यन्तै सुन्दर यो म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हाम्रो राष्ट्रिय झन्डा, मैले यही विश्वमा राष्ट्रकवि महाकवि के अरे राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई पनि श्रद्धाञ्जली दिन चाहन्छु। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचारी, जय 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 नेपाल सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। धेरै गायकलाई लज्जित बनाउँछ मेरो स्वरले, किनभने म त बाथरुम सिङ्गर हुन पनि असफल। र म भन्न चाहन्छु यो महान झन्डाको इज्जत गरौँ, कदर गरौँ, यसलाई सम्मान गरौँ। झन्डा नक्सा महान हुन्। कतिपयले कुतर्क गरिरहेका छन्, के को कुरा गरिरहेका छन्। म तपाईँलाई भन्छु, केक भनेको चाहिँ कस्तो प्रतीक हो भने तपाईँले सबैभन्दा बढी माया गरेको वस्तुलाई प्रिय संस्कृतिभित्र पर्दैन नि त। सुन्नु न, म ग्लोबल ट्रेन्ड तपाईँलाई बताउँदैछु। हाम्रो संस्कृतिभित्र पनि ती कुराहरू आउँदैछन् हो। म यो कुरा मान्छु कि जनताको चेतनाको लेभल अनुसार काम गर्नुपर्छ। कुण्ड कुण्ड पानी हुन्छ, मुण्ड मुण्ड बुद्धि हुन्छ, अलिकति त्यसमा हेक्का राखिनु पर्थ्यो भन्ने गुनासोलाई हामी सुनवाई गर्नुपर्छ। तर यो अरू कुरा अन्त चैतमा जन्त भने जस्तो उहिले यो प्रश्नको जवाब दिइसकिएको, अहिले पनि एकदम अर्बाङ्गो खालको प्रश्न तेर्साइएको छ। केकमा जस्तो भ्लादिमिर पुटिनले पनि रुसको झन्डा राखेर, रुसको नक्सा राखेर केक काटेका छन्। यसबारे तपाईँ के भन्नुहुन्छ? संसारको सबभन्दा अल टाइम बेस्ट लेजेन्डरी नेताको रूपमा चिनिनुहुन्छ। नरेन्द्र मोदी, बाराक ओबामा, डोनाल्ड ट्रम्पदेखि लिएर प्रेसिडेन्ट सीले पनि त्यसै गर्नुभएको छ। यसको मतलब यो बुझ्नुपर्छ कि केकमा तपाईँले सबैभन्दा केकमा कसैले आफ्नो तस्बिर राख्छन् अनि आफैलाई काटेको हो त, आफ्नो प्यारी प्रेयसीको तस्बिर राख्छन् अनि प्रेयसीलाई टुक्रा टुक्रा बनाएको हो त। यस्ता फजुल लन्जो फन्जो कुराको पछाडि नलाग्नुहोस्, सच्चाइमा जानुहोस्। झन्डा जलाउनु एउटा पाप हो, अपराध हो, त्यो अनुसार सजाय भोग्नुपर्छ। झन्डा जलाउने टिममा जति सहभागी छ प्रत्यक्ष अप्रत्यक्ष तिनीहरू सबैलाई कारबाही हुनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा? मैले भने पनि नभने पनि राज्यले गरिहाल्छ। राज्यले आफ्नो काम गर्छ, कानुनले आफ्नो काम गर्छ। त्यसकारणले गर्दाखेरि काँक्रो चोरलाई मुड्की शास्ति भने जस्तो सजायको प्रकृति कति हुने, ठुलो अपराधको ठुलै सजाय हुन्छ, सानो अपराधको सानै सजाय हुन्छ। राज्यले, न्यायालयले यसलाई लडतल मान्दैन। त्यसकारण कानुन बमोजिम, ऐन नियम बमोजिम कारबाही अवश्य पनि हुन्छ। र म चाहन्छु रत्नाकर डाकु पनि वाल्मिकी बनेको छ। त्यसकारणले गर्दाखेरि उहाँहरूको पनि रूपान्तरण होस्, उहाँहरूको पनि हित होस्। मलाई आश्चर्य लाग्छ कतिपय आदिवासी, दलित, जनजाति, मूलवासी मङ्गोलियनहरूले मैले उहाँहरूलाई तपाईँ भनेकोमा तल एकदम दुर्वासा बनेर रातो रातो आँखा पारेर आग्नेय वर्षा गरेर किन तपाईँ भनेको भनेर मामुवाला गाली गलौज गरेको मैले पाएँ। त्यसकारण देशभक्तहरूको अहिले हृदय भतभती पोलेको छ। म चाहन्छु या बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। वनसाङ्गो घरसाङ्गो भन्दा पनि खतरनाक, के अरे घरसाङ्गो वनसाङ्गो भन्दा पनि खतरनाक छ। त्यसकारणले गर्दाखेरि अहिले यो नजिर बस्न दिनु हुँदैन कि झन्डा जलाउँदै केही हुँदो रहेछ, फलाना गर्दैमा केही हुँदैन भन्ने यो नजिर बस्नु हुँदैन। र कानुन बमोजिम उहाँहरू जुनसुकै जातको, जुनसुकै भाषाको, जुनसुकै लिङ्गको भए पनि कारबाही हुन्छ। हिस्ट्रीलाई हामी जस्तै देश खारेज गर्नुपर्छ भनेर नारा लगाएकी थिइन्। म त भन्छु उनलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो। महान देश विरुद्ध बगावत गर्ने गगन थापा र मिनेन्द्र रिजालहरू युरोपको भ्रमणमा जाँदाखेरि बकैदा म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, एकछिन म तपाईँलाई भन्छु कुन काजी कहाँ हुनुहुन्छ, काजीहरूको उडान कता कता छ। आङ काजी, तपाईँले आङ काजी उता पाँच थरको आङ काजी लिम्बूको कुरा गर्नु हो कि अथवा हेटौडाको आङ काजी लामाको कुरा गर्नु हो कि कसको कुरा गर्नु? एमाले हुँदाखेरिको, एमाले छोडेर जानुभयो कि एमालेको पूर्व नेताको कुरा गर्छ? नेता हो कि कार्यकर्ता हो? म एकजना आङकाजी शेर्पाजीलाई चाहिँ चिन्छु, अरू धेरै आङकाजीको विषयमा थाहा छैन। आङकाजीजीको अभिव्यक्तिको जिम्मेवारी उहाँले लिनु
होला उहाँको विषयमा उहाँसँगै प्रश्न सोध्नुहोस्। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, गगन थापा जसले नेपालको राष्ट्रिय झन्डालाई टेबलमा राखेर रक्सी र मासु खाएको अहिले पनि तस्बिर सामाजिक सञ्जालमा तपाईँले देख्नुहुन्छ। उहाँमाथि पनि कारबाहीको प्रक्रिया अगाडि बढोस्, म यही भन्न चाहन्छु। हस्, समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो चाँजो पाँजो मिलाउनु हो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म यही भन्न चाहन्छु, आइन्दा तपाईँको वेट छैन नभन्नु होला। म 70-75 किलोको रातो पिरो बलियो बाङ्गो दरो खरो मान्छे हो। बरु तपाईँ यति पिलन्दारे हुनुहुन्छ, यति शिशुपाल हुनुहुन्छ, यति सुकिटाट हुनुहुन्छ कि तपाईँलाई म एउटा ठुलो ठुलो खल्ती भएको ज्याकेट पठाइदिन्छु, जहाँ दुईतिर 1-1 किलोको ढुङ्गा राख्नुहोस्, चैतको हावाबाट बस्नुहोस्, नभए फु गर्दा थानकोट पुग्नुहुन्छ, हुरीले उडौला, बस्नुहोस्। हस्, धन्यवाद।